शब्द पहिचान ठ्याक्क उही अर्थ भए समानार्थी शब्द पर्यायवाची भनी भनी हामीले जान्नु पर्छ। वस्तु उही भाव उही उस्तै अर्थ हुने, वस्तु उही भाव उही उस्तै हुने अर्थ पर्यायवाची भनी पढ नखेलेर व्यर्थ। उल्टो उल्टो अर्थ या त विपरीत भाव हुन्छ त्यही उल्टो शब्द विपरीतार्थक। माया अनि घृणा सधैँ विपरीत हुन्छन्, आऊ खोजौँ वरिपरि यस्ता शब्द कुन छन्। धेरै अर्थ भए भने एकै शब्दभित्र अनेकार्थी भनी जान मेरा प्यारा मित्र। धेरै अर्थ दिन्छन् सधैँ हार अनि जाल, भुजा मास साँचो सुर पेटी अनि काल। उस्तै लाग्ने भन्दाखेरि भिन्न अर्थ हुने, उही हो या भिन्न भनी अलमल हुने। श्रुति सम भिन्न अर्थी भनी भनी जानौँ, फरक हुन् शब्द साथी मन मनै ठानौँ। जाति जाति भाँडा भाँडा जुन अनि जुन, उनी उनी विष विष चिन अनि चिन। यस्ता शब्द देख्यौ भने ढुक्क भई भन, श्रुति सम भिन्न अर्थी कति भेट्छौ गन। सानो रूप भन्न आए ठुला आकारको, लघुवाची नाम हुन्छ त्यस्ता प्रकारको। डाली झोली तुर्को अनि थैली जस्ता शब्द, टिकी चुरी गाग्री अनि आयो भने कर्द। लघु रूप मिल्छन् धेरै ठुला रूप जाने, अङ्क पनि मिल्ला धेरै मेरो कुरा माने। सिङ्गा शब्द कस्ता होलान् भन न त कोही, कति शब्द जानेका छौ गन न त कोही। समूहले दिने अर्थ एक्लै दिन आए, सिङ्गो शब्द हुन्छ भन्ने ज्ञान मैले पाएँ। थेग्रो भुत्ते थारो अनि नेप्टे जस्ता शब्द, धेरै शब्द मिलिदिने दिन्छन् एक्लै अर्थ। पुँजी पेवा थुर अनि दूत शब्द आए, सिङ्गा शब्द भनी जानौँ यस्ता शब्द पाए। छोटो रूप बुझाउन बनाइने शब्द, संक्षिप्त हुन् बुझ साथी मन भित्र भित्र। गोरखापत्र बुझाउन गोप शब्द आयो, भूपुलाई लम्ब्याउँदा भूतपूर्व भयो। माविबाट माध्यमिक विद्यालय बन्छ, माविबाट माध्यमिक विद्यालय बन्छ। प्रधानमन्त्री छोट्याएर प्रमसिधै हुन्छ। यसै गरी छोटा लामा रूप लेख्न जानौँ, अरू जे गरे पनि भनेको चाहिँ मानौँ। समावेश भई आए एकै वर्गभित्र, समावेशी शब्दको त हुन्छ उस्तै चित्र। अन्न फुल नदी आदि सबै वर्गभित्र, समावेशी शब्द मिल्छन् सुन मेरा मित्र। समावेशक हुन्छ सधैँ समावेश गर्ने,
फरक हुन् तर सधैँ काम उस्तै गर्ने। अन्नभित्र धान गहुँ मकै कोदो पर्ने, रुखतिर साल सिसौ खएर सल्लो सर्ने। समावेशक शब्द हुन्छ समावेश गर्ने, फरक हुन् तर सधैँ काम उस्तै गर्ने। अन्नभित्र धान गहुँ मकै कोदो पर्ने, रुखतिर साल सिसौ खएर सल्लो सर्ने।